सबभन्दा पहिला त म यस भेलाको सफलताको शुभकामना दिन चाहन्छु र यस भेलाले निश्चय पनि महत्वपूर्ण निर्णयहरू गर्नेछ र नेपालको अग्रगमनको मार्गमा जुन बाधा उत्पन्न भएको छ त्यो बाधालाई पन्छाउनको निम्ति यस भेलाले महत्वपूर्ण नीतिहरू सङ्कल्पहरू गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रेस र पत्रकार मिडिया जगतलाई राज्यको चौथो अङ्गको रूपमा पनि परिभाषित गरिएको छ। यसबाट यस सङ्गठनको यस क्षेत्रको महत्त्व स्पष्ट हुन्छ। हाम्रो संविधानले पनि यो क्षेत्रलाई विशेष महत्त्व दिएको छ र सञ्चारको स्वतन्त्रता प्रेस स्वतन्त्रतालाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ हाम्रो संविधानले र यस किसिमको महत्त्व दिनुको पछाडि को उद्देश्य प्रेस जगतले मिडियाले समाजको रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यो क्षेत्रलाई विशेष महत्त्व दिएको हो। समाज रूपान्तरणमा देशको अग्रगतिमा परिवर्तनमा मिडियाले जहिले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। एउटा सभ्य समाजको निर्माणमा मिडियाले यो जगतले अग्रणी भूमिका खेलेको छ। समाज कसरी परिवर्तन हुन्छ यसको पछाडिको सिद्धान्त समाजलाई विचारले परिवर्तन गर्छ र प्रेस जगत सञ्चार यो विचारसित सम्बन्धित छ। यो जगत कसरी परिवर्तन हुन्छ यो जीवन कसरी परिवर्तन हुन्छ सभ्य समाजको निर्माण कसरी हुन्छ त्यो चेतनाले त्यो विचारले नीतिले सूचनाहरूले समाजलाई यो देशलाई जीवनमा चाहिँ परिवर्तन गरेको हुन्छ र चेतना र समाजको भौतिक जगतको अन्तर सम्बन्ध हुन्छ र जति पनि परिवर्तन भएका छन् चेतनाको बलमा विचारको हस्तक्षेपद्वारा नै यो समाजको रूपान्तरण हुने गरेको छ। जति पनि क्रान्तिहरू भएका छन् त्यो आर्थिक क्रान्ति होस् त्यो सामाजिक क्रान्ति होस् वा राजनीतिक क्रान्ति होस् त्यसमा विचारले नै एउटा नेतृत्वदायी भूमिका खेलेको हुन्छ। विचारको हस्तक्षेपद्वारा नै समाजमा परिवर्तन हुने गर्दछ। त्यसकारणले हामीले प्रेस स्वतन्त्रतालाई महत्त्व दिनुको पछाडि जीवन र जगतमा यसको परिवर्तनकामी भूमिका हुने भएको हुनाले हामीले प्रेस स्वतन्त्रतालाई चाहिँ महत्त्व दिएका हौँ। यो सञ्चार जगतलाई विशेष महत्त्व दिएका हौँ। आज हाम्रो यो परिवर्तनको अग्रगमनको मार्गमा बाधा उत्पन्न भएको छ र यहाँ सुरुमै एकजना मित्रले सम्माननीय प्रधानमन्त्रीजीको एउटा कथनलाई विचारलाई यहाँ उद्धृत गर्नुभयो। म सत्यसँग लड्दैन अथवा डग्दैन र शक्ति समक्ष झुक्दैन। यो एउटा महत्त्वपूर्ण विचार हो, एउटा महत्त्वपूर्ण कथन हो। आज यो राष्ट्रिय भेलाले मलाई लाग्छ सत्यको अन्वेषण गर्नुपर्ने भएको छ। आजको सत्य के हो? आज यस राष्ट्रिय भेलाले एउटा सत्यको अन्वेषण गर्ने र सत्यको स्थापना गर्ने आज
यो राष्ट्रिय भेलाले असत्य अथवा भनौ शक्ति या यो शक्ति भनेको असत्यको रूपमा यहाँ ग्रहण गरिएको छ। त्यसको अगाडि नझुक्ने असत्यको त्यो नकारात्मक शक्तिको त्यो प्रवृत्तिको चाहिँ पर्दाफाश गर्ने चाहिँ यो राष्ट्रिय भेलाले मन लाग्छ। यी दुईटै कुराहरू गर्न जरुरी छ। आजको ठोस सत्यहरू निरूपण गर्न जरुरी छ। हामीले सत्यलाई स्थापित गरेर मात्रै सत्यलाई सम्प्रेषण गरेर मात्रै हामीले नेपालको अग्रगमनको गतिलाई अगाडि बढाउन सकिन्छ। नेपालको प्रगति र परिवर्तनलाई हामीले त्यसलाई साकार पार्न सकिन्छ। आज असत्य अथवा त्यो नकारात्मक शक्ति को हुन् कम्युनिस्ट आन्दोलनका त्यो कुराहरूलाई पनि हामीले अन्वेषण गर्न जरुरी छ। आज कम्युनिस्ट आन्दोलन विभाजित भएको छ, पार्टीबाट एउटा गुट अलग भएको छ, एउटा सत्य हामीले यो देखेका छौँ। आज संसद विघटन भएको छ, फेरि एउटा राजनीतिक अस्थिरता सिर्जना गरिएको छ। आजको अर्को सत्य यो पनि हो र अग्रगमनको मार्गमा कम्युनिस्ट आन्दोलनमा विभाजित आउनु र नेपालको राजनीतिक स्थायित्वमा फेरि अस्थिरता उत्पन्न हुनु त्यसले प्रतिगमनको खतरालाई बढाएको छ। आज जुन परिघटनाहरू नेपालमा भइरहेका छन् हामीले देख्छौँ कि कम्युनिस्ट आन्दोलनभित्र क्रान्तिकारी प्रवृत्ति र अवसरवादी प्रवृत्तिको बिचमा एउटा भीषण टक्कर भइरहेको हामीले देखिरहेका छौँ। हामीले अर्कोतिर जुन राजनीतिक अस्थिरता पैदा भएको छ, एकातिर प्रतिगामी शक्तिहरू अर्कोतिर अग्रगामी शक्तिहरूको बिचमा चाहिँ एउटा भीषण टक्कर भइरहेको हामी देख्छौँ। त्यसैले आज एउटा नयाँ जिम्मेवारी तपाईँ हामी सबैको अगाडि आएको छ। कम्युनिस्ट आन्दोलनलाई कसरी फेरि एकताबद्ध गर्ने, फेरि अग्रगमनको निम्ति समृद्धिको निम्ति नेपालमा फेरि राजनीतिक स्थायित्व कसरी स्थापित गर्ने, यो एउटा महत्त्वपूर्ण सवाल हाम्रो अगाडि उपस्थित भएको छ। एउटा महत्त्वपूर्ण जिम्मेवारी हाम्रो अगाडि आएको छ र त्यो सत्यको एउटा अन्वेषण गर्ने एउटा जिम्मेवारी हाम्रो अगाडि आएको छ। हाम्रो पार्टीले नेपाल सरकारले अग्रगमनको प्रक्रिया अगाडि बढाउनको निम्ति फेरि नेपालमा राजनीतिक स्थायित्व कायम गर्नको निम्ति फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र यो अग्रगमनको नेतृत्वलाई फेरि पुनर्सङ्गठित गर्ने एउटा नयाँ जिम्मेवारी अहिले लिएको छ र यो जिम्मेवारीलाई अब जनताको बिचमा गएर र नयाँ संसदको स्थापना गरेर हामीले अग्रगमनको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामीले फेरि राजनीतिक स्थायित्व चाहिँ स्थापित गर्न सकिन्छ। जनताको बिचमा गएर हामीले फेरि विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ र कम्युनिस्ट आन्दोलनको अवसरवादी प्रवृत्तिलाई चाहिँ हामीले किनारा लगाउन सकिन्छ। एउटा ठुलो एउटा शुद्धिकरण अभियान जनताको बिचमा गएर हामी गर्न सकिन्छ। त्यसकारणले पार्टीले नयाँ संसदको स्थापना र पुरानो संसदको विघटनको लाइन लिएको छ। नयाँ संसदले नै अग्रगमनको दिशातिर लैजान्छ, पुरानो संसदको पुनस्थापनाले प्रतिगमनको दिशातिर अगाडि बढाउँछ। त्यसकारणले पुरानो संसदको चाहिँ पुनस्थापनामा त्यो पश्चगामी कदम हो भने नयाँ संसदको गठन यो अग्रगामी कदम हो र पार्टीले र सरकारले नयाँ संसदको स्थापना गर्ने एउटा ऐतिहासिक निर्णय लिएको छ। एउटा साहसिक राजनीतिक कदम उठाएको छ। आजको सत्य यही हो, हामी यो सत्यको पक्षमा उभिने र संसदको पुरानो संसदको पुनस्थापना त्यो असत्य हो।
त्यो सही त्यो गलत कदम हो त्यो गलत नीति हो चाहिँ त्यसले प्रतिगमनको दिशातिर लैजान्छ र नयाँ संसदको स्थापनाले हामीलाई अग्रगमनको दिशातिर स्थायित्वको दिशातिर र कम्युनिस्ट आन्दोलनको पुनः एकीकरणको दिशातिर लैजान्छ त्यसका हामीले यो सत्यको अन्वेषण गर्ने यो सत्यलाई स्थापित गर्ने नि आजको यो राष्ट्रिय भेलाको एउटा महत्त्वपूर्ण चाहिँ निर्णय हुनुपर्छ भन्ने लाग्छ आज हाम्रो यो सञ्चार जगतले प्रेस सङ्गठनले यो सत्यलाई जनतासम्म पुर्याउने यो सत्यको पक्षमा उभिने र संसद पुनर्स्थापना यो असत्य हो एउटा नकारात्मक शक्ति हो यसको पर्दाफाश गर्ने यसको अगाडि नझुक्ने यो एउटा शपथ यो सङ्कल्प यो राष्ट्रिय भेलाले गर्न जरुरी छ पक्कै पनि यो राष्ट्रिय भेलाले यो सङ्कल्प लिनेछ भन्ने मैले विश्वास लिएको छु र अन्तिममा म यो दोस्रो राष्ट्रिय भेलाको सफलताको शुभकामना व्यक्त गर्दै र यो प्रेस सङ्गठनको मार्फतबाट यसका श्रमजीवी पत्रकारलाई यो अधिवेशन यो भेला मार्फतबाट यसले एकताबद्ध गर्नेछ र आगामी आन्दोलनमा मध्यावधि निर्वाचनमा यो एउटा नेपालको इतिहासमा फेरि एउटा नयाँ आन्दोलन एउटा नयाँ अभियान हुनेछ र यो अभियानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र जनतालाई पथ प्रदर्शन गर्नुहुनेछ भन्ने शुभकामना सहित म बिदा हुन्छु धन्यवाद आज देशको जो राजनीतिक अवस्था छ असाध्य विषम र अलि राजनीति उथलपुथलको स्थितिबाट अलि गुज्रिरहेको छ हामी यसको मुख्य कारण र यसका सराहनाका उपायहरू र हाम्रो दिशा के हुने भन्ने विषयमा काफी मात्रामा विषयवस्तु आइसकेका छन् ती विषयलाई म नदोहोऱ्याउँदै म दुई चार पोइन्टमा मात्रै आफ्नो बनाएर राख्न चाहन्छु पहिलो कुरा यो परिस्थिति देशको राजनीतिक परिस्थिति जसरी सिर्जना भइरहेछ यसको मुख्य कारण के हो कारक तत्त्व के हो हामी त्यसलाई बुझ्नु पर्दछ जस्तो लाग्छ यो जुन लडाइँ भयो अन्तर्विरोध भयो र मुख्य गरिकन दुई तिहाई बहुमतको झन्डै सरकारको नेतृत्व गरेको पार्टीको आन्तरिक अन्तर्विरोधको कारणले गर्दा यो स्थिति पैदा भयो र यसको लडाइँ के विषयमा केन्द्रित छ भन्दा यो अग्रगमन र पश्चगमनको बिचको लडाइँ यो लडाइँ विकास र समृद्धिको दिशातिर अगाडि जाने त्यसको नेतृत्व गर्ने या हामी विनाशको बाटोतिर जाने त्यसको बिचमा यहाँ लडाइँ भइरहेको छ यो लडाइँ सत्य के हो सत्यको पक्षमा हामी उभिने या असत्यको पक्षमा उभिने भन्ने बिचमा यहाँ लडाइँ भइरहेको छ प्रतिनिधित्व गर्छ नै अग्रगमन पश्चगमन सत्य र असत्यको बिचमा तर प्रतिष्ठासँग बढी यो केन्द्रित रह्यो यो बिचमा यो वैचारिक लडाइँ खास भइदिएको भए खास वैचारिक लडाइँ भइदिएको भए त्यसमा केन्द्रित भएको भए सायद समाधान गर्न सजिलो हुन्थ्यो पर प्रतिष्ठा पाएदेखि यो लडाइँ नहुने मिल्ने अलिक पर प्रतिष्ठा पाइसके नपाएपछि झगडा गर्ने फुर्सम्म जाने त्यहाँसम्म मनस्थिति भइसकेपछि यसको समाधान देखियो अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन लडाइँ छ लडाइँ भयो अथवा फुटको घोषणा गर्न बाँकी छ फुट भइसकेको स्थिति त्यो वैधानिक कारणले कानुनी कारणले मात्रै घोषणा नगरेको स्थिति छ अब यसो भइरहँदा हामीले कतिपय यहाँ प्रश्नहरू उठिरहेका छन् ठुलो हल्ला चलिरहेको छ रूपको रूपमा सारमा होइन त्यो हल्ला के हो भनेदेखि कि संवैधानिक कु भयो यहाँ यो संविधानलाई नष्ट पार्ने काम संविधान भङ्ग गर्ने काम संवैधानिक कु भयो त्यस कारणले संविधान ए संसदको पुनर्स्थापना गर्नुपर्छ संसद भङ्ग गर्नु हुन्थेन यो कु भयो त्यस कारणले पुनर्स्थापना यो संसद पुनर्स्थापना भन्दा
यो संसद विघटन गरेर नयाँ जनादेशमा जाने यो लाइन छ, यो अग्रगमन हो कि पश्चिमगमन भन्ने विषयमा हामीले राम्रोसँग बुझाउन सकिरहेका छौँ। र कारण थियो कि त्यो स्थितिमा पुग्न पर्यो कि जसले जुन सांसदले जुन नेताले संसदको नेता चुनेर प्रधानमन्त्री बनाइयो सरसम्म, अनि त्यही प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ जनादेशमा जाने किन त्यस्तो गर्ने, त्यो खुसीको कुरा हो, त्यो बाध्यात्मक स्थिति थियो। किन भने एउटा पक्ष पार्टीभित्रको एउटा पक्ष छ महिनादेखि आठ महिनादेखिबाट एउटा सिग्नेचर क्याम्पेनमा हिँडिरहेको थियो कि अविश्वासको प्रस्तावको लागि सांसदहरूको सिग्नेचर गरेर त्यसको दुर्वन्त प्रमाणको रूपमा 83 सांसदको सिग्नेचर गरेर विशेष अधिवेशन मार्फत संसद विघटन गर्ने जो उद्देश्यका साथ अगाडि बढ्नुभयो उहाँहरू आफ्नै प्रधानमन्त्रीलाई हटाएर अनि संसद विघटन गर्ने दिशातिर जानुभयो। 25% सांसदहरू 25% सांसदहरूले विशेष अधिवेशन बोलाउनु मिल्छ, माग गरेपछि मिल्छ, तर अविश्वासको प्रस्ताव पेस गर्दा कमसे कम बहुमत हुनु जरुरी हुन्छ। 83 सांसदहरू बहुमत होइन, त्यसमा 275 138 न्यूनतम चाहिन्छ। यदि उहाँहरूलाई सरकार ढाल्नु थियो अथवा प्रधानमन्त्रीलाई बदल्नु थियो भने संसदीय दलको बैठक बोलाएर संसदीय दलको बैठकबाट उहाँलाई अविश्वासको प्रस्ताव पेस गरेर संसदीय दलको बैठकबाट उहाँलाई हटाउनु भएको, त्यो हैसियत भएन। उहाँले न सचिवालयमा सक्नुभयो बहुमत सिद्ध गर्न, न केन्द्रीय समितिमा, न स्थायी कमिटीमा, न संसदमा, त्यो गर्न नसकिसकेपछि उहाँहरूले विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्तावमा जानुभयो र उहाँहरूले प्रतिपक्षको सहारा लिएर उहाँहरूले सरकार ढाल्ने कोसिस गर्नु, प्रधानमन्त्रीलाई अवदस्ती गर्न खोज्नु, प्रतिपक्षले त्यस मानेमा सरकार ढाल्नलाई साथ दिने स्थिति थियो, उसले उस्काएको पनि थियो। तर सरकारलाई ढालिसकेपछि, सरकारलाई सडकमा पछारिसकेपछि सरकार बनाउने कुनै ग्यारेन्टी थिएन। यदि आफ्नै प्रधानमन्त्रीलाई सदर प्रधानमन्त्रीलाई सडकमा पछारिसकेपछि, सरकार ढालिसकेपछि सरकार बनेन भने के हुन्छ, देश अराजकतातिर जान्छिरहने, देश अस्थिरतातिर जान्छ जान्ने, हाम्रो परिवर्तनका मुद्दाहरू सुरक्षित हुन्छ नि हुन्न, हाम्रो संघीय गणतन्त्र रक्षा हुन्छ कि हुँदैन, त्यसको ग्यारेन्टी नहुने स्थितिमा देश अस्थिरता र अराजकतातिर जाने भइसकेपछि संविधानको रक्षाको लागि, यो सिस्टमको रक्षाको लागि त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जानु त्यो अग्रगामी पर्दैन। अनि सरकार ढालेर, सरकारले आफ्नै पार्टीको सरकारलाई ढालेर सडकमा पछारेर अस्थिरता पैदा गर्नु त्यो पछैगामी चिन्तन हो, त्यो पछैगामी चिन्तन हो। त्यस कारणले हामी अग्रगामीको पक्षमा लाग्ने कि पछैगामी चिन्तनमा लाग्ने हो। केपी शर्मा ओलीजीलाई सरकारबाट अपदस्थ गर्ने, प्रधानमन्त्री पार्टी अध्यक्षबाट पनि अपदस्थ गर्ने उहाँको लक्ष्य थियो, उहाँले त्यो किसिमको उल्टो बाटोबाट हिँडिरहनु भएको थियो। त्यो कुरा थाहा भइसकेपछि केपी शर्मा ओलीजीले जब उहाँलाई सडक पछार्ने कुरा थियो भनेदेखि लक्ष्य साथ अगाडि बढ्नुभएको थियो भने केपी शर्माजीले त्यो स्टेप नलिएको भए के हुन्थ्यो, केपी शर्मा ओलीजीले त्यसलाई आफूलाई जो मान्छे आक्रमण गर्न आउँछ, जो मान्छे आक्रमण लड्न आउँछ, आक्रमण गर्न आउँछ, त्यो मान्छेलाई सके उसले ढाल्ने कुरा, नसके अर्काले ढाल्ने कुरा। त्यस कारणले उहाँहरूले केपी शर्मा ओलीले ढाल्न खोज्नुभएको थियो, पछार्न खोज्नु भएको थियो सडकमा, उहाँहरू आफै पछारिनु भयो, त्यसमा अगाडि केपी शर्मा ओली हुनुभयो। त्यस कारणले अब चुनावको विकल्प छैन, चुनावको अर्को विकल्प छैन, चुनावमा जान, चुनावमा जाने अग्रगामी कदम हो, संसद पुनस्थापना गर्नुपर्छ भने त्यो पछिगामी चिन्तन हो, यसलाई हामीले राम्ररी बुझ्नु पर्दछ। अब आजको हाम्रो एजेन्डा के हो, जब हामीले संविधान निर्माण गरिसकेपछि हामीले विकास र समृद्धिको एजेन्डा भन्यो, अब राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धि हाम्रो लक्ष्य हो भनेर सबै नेताले भने, चाहे त्यो
केपी शर्मा ओली हो चाहे प्रचण्ड जी चाहे माधव नेपाल सब नेताहरूले हामी सबैले भन्यो राष्ट्रलाई एकजुट बनायो एकजुट बनायो विकास र समृद्धिको एजेन्डामा तर आफ्नै झन्डै दुई त्यही गहमतको सरकारले ढाडेर सडकमा नाराबाजी लाउने कुरा सडकमा ढुङ्गा मुढा गर्ने कुरा त्यति मात्रै होइन अब अब अर्ग्यानिक के अरे साग्या भेजिटे अर्ग्यानिक क्रान्ति होइन मांसाहारी क्रान्ति ए साग्याहारी होइन अब मांसाहारी अब आन्दोलन गर्ने क्रान्ति गर्ने अब टाउको खुट्टा यो कुनै विचार गरेर ल्याएको नारा हो सोच हो योभन्दा ठुलो पाखा त के हुन सक्छ हामी विकास र समृद्धिको एजेन्डा छ त्यो लक्ष्यमा अगाडि बढेका छौँ अनि सरकार ढालेर त्यसपछि के छ भने मांसाहारी क्रान्ति गर्ने आन्दोलन गर्ने काशी जाने कुतीको बाटो जानुपर्ने छ काशी विकास र समृद्धितिर अब अर्को कुतीको बाटो ढुङ्गाबुढाको बाटो हिँडेर त्यहाँ पुगिन्छ यो त जाने सानो तरकारी काट्ने चक्कु देखाएर यो पानी कुनै व्यक्तिको पाकेट मार्ने जस्तो कुरा भयो यसो कमजोर मान्छेलाई त यसो चक्कु देखाएर पाकेट मार्न सकिएला अनि मजबुत मान्छे भयो भने के हुन्छ चक्कु देखाएर पाकेट मार्न सकेन उसले दिन्छ त त्यस कारणले मजबुत मान्छेले गेला गरे चक्कु देखाएर पाकेट मार्ने छैन लस्करा के हो अब मजबुत मान्छे गर्दैछ सडकमा पछाडि काम आयो त्यस कारणले मैले एउटा टुक्का भन्न चाहन्छु कि एक जमाना थियो झन्डै आजभन्दा 100 वर्ष पहिला त्यो जमानामा आफ्नो जमानाको एउटा ठुलो पानी जहाज हो पानी जहाज त थियो त्यस मध्येको सबभन्दा ठुलो पानी जहाज हो ठुलो पानी जहाज भनेपछि धेरै मानिसहरू त्यो पानी जहाजमा महिनोसम्म घुम्ने समुद्रमा घुम्ने इच्छा राखे अलिक धन्याको मान्छेहरू परिवारसहित पनि गए एउटा परिवारमा छ श्रीमान श्रीमती र बच्चा रहेछ त्यसैमा रेस्टुरेन्ट छ त्यसैमा अब खेल्ने चिजहरू छ लन्च छ सारा त्यसै दाजी डम्म डाई भनेर समुद्रमा जानु अनि त्यो बच्चालाई लिएर आउनु बच्चा जीवितै रहेछ अनि सबैले चाहिँ वाह सरदारजी क्या बात है तपाईँले त यत्रो बहादुरी देखाउनु भयो भनेर सबैले एकदम धन्यवाद दिने बधाई दिने सारा चाहिँ ओहिरो लाग्यो यस्तो बहादुरी यसरी डुबेको बच्चालाई बचाउनु सबैले चाहिँ त्यसलाई सम्मान स्वागत गरे सरदारले पुरो जिसोले चुर भएर रातो पुऱ्याउनु अनि पछि बोल्नुभयो कि मुझे किस्ने धक्कामा मुझे किस्ने धक्का दिया भनेको कसै उहाँ आफै पन्नाल्नु भएको रहेछ डाइजाले कसैले धक्का दिएर पन्नाल्नु भएको रहेछ अहिले हाम्रा साथीहरू जो सडकमा जानुभएको छ नि हुँदा खाँदाको सरकार ढालेर केपीजीलाई चाहिँ अपदस्त गर्छ भन्दा ढाल्छ भन्दा आफै त्यो ढाल्नुभयो आफै ढल्नु भएर सडकमा जानुभयो अहिले किस्ने सडकमा पहुँचा दिया किस्ने धक्का मारा आफू आफूमा झगडा गरिरहनु भएको छ किस्ने राष्ट्रियताको पहिचान बनाएको राष्ट्रको एउटा पर्दा राष्ट्रको एउटा नेतृत्व गर्ने नेताको रूपमा त्यो हैसियत कसैले देखाएको छैन नेपालमा त्यस कारणले अहिले दोस्रो पटक उहाँ प्रधानमन्त्री हुँदा सानो कुरा छ निपुले कालापानी र लिपिया दुला 60 वर्षदेखि इन्डियाको कब्जामा छ नक्सा नक्सामा हटाइदिए त्यो बेलासम्म कति प्रधानमन्त्री भयो कसैले आँट गरेन एउटा केपी शर्मा ओलीले मात्रै आँट गर्नुपर्ने त्यस कारणले उहाँले त्यो चाहिँ आफ्नो भूभागलाई फिर्ता गर्ने उद्देश्यले नक्सामा राखेर प्रकाशन गरेर अगाडि बढ्नुभयो त्यस कारणले मान विकास र समृद्धिका एजेन्डाहरू अगाडि बढाइरहनु भएको छ राष्ट्रको हितको लागि राष्ट्रको सुरक्षाको लागि राष्ट्रको गौरवको लागि संविधानको रक्षाको लागि सङ्घीय गणतन्त्रको रक्षा भनिसक्नु भएको सङ्घीय गणतन्त्रको रक्षाको लागि त्यति मात्रै होइन जनयुद्ध र जनआन्दोलनको रक्षाको लागि जनयुद्धले गरेर खेलेको भूमिका त्यसले गरेको योगदान जनआन्दोलनले खेलेको भूमिका र योगदानको रक्षाको लागि पनि केपी सर्मा ओली छोडिसके मैले भनिसकेँ रसी गल्ने यहाँ ठुला
30 वर्षसम्म पार्टी अध्यक्ष भइरहनु, चुनाव गर्न पनि नपर्ने, पार्टीभित्र प्रतिस्पर्धा पनि गर्न नपर्ने, महाधिवेशनमा पनि जान नपर्ने, गएर पनि प्रतिस्पर्धा गर्न नपर्ने, ठिक लाग्यो नेता अध्यक्ष भइरहनु, त्यो बानी गर्यो। अनि पार्टी बनिसक्यो, पार्टी सुकिसक्यो, पार्टी कमजोर भइसक्यो, अनि अहिले त स्टेट म अध्यक्ष भन्न नछोड्ने। त्यो एउटा हिन्दीमा भन्छ कि रसी गरेर एट लग्या, रसी गलेर सिद्धियो, हिलामा फाल्यो दुई चार वर्ष भनेदेखि त्यो रसी गलेर चुडेर त्यो के काम लाग्दैन। तर गाह्रो भने त्यो सर्दैन कि अलिक सरिसक्यो भने रसी गलिसक्यो गाह्रो भयो, अब रसी गलेर सिद्धियो गाह्रो बोजाएर बसेर के गर्ने। अब त्यहाँसम्म पुगिसके पनि म अब अध्यक्ष हुँ, हुँदा पनि त कहाँसम्म गयो भन्ने कुरा, संसद संसद विघटन भइसक्यो, विघटित संसदको दबिएता त्यहाँसम्म आनन्द लिने, विघटित संसदको दबिएता अलिकति जब मान्छे अङ्ग भइसकेपछि यो अब यताउति देख्दैन कि त्यो घोडालाई यस्तो गर्यो भने सोही दिशा लान्छ, मान्छे यसरी हिँड यस्तो लगाएर लगाएर हिँड्यो भने सडकलाई पछाडिन्छ कि, घोडालाई लगाउन लगाएर सिधा जान्छ, मान्छेलाई यस्तो लगाइदियो भने मान्छे पछाडिँदो रहेछ ढग्दो रहेछ। अहिले त्यो पार्टी अध्यक्ष र प्रधानमन्त्रीको यस्तो लगाउले त्यो यताउति नदेखेर त्यस कारणले सडकलाई पछाडिएको यो घटना यो हामी जिन्दगीभरि देखिरहेका छौँ। त्यस कारण तपाईँ हेर्दै जानुहोला दिन प्रतिदिन, अब यो अँध्यारोबाट उज्यालोतिर हुँदै गइरहेको छ, सही के हो मानिसहरूले बताउन लागिरहेका छन्। आजको आवश्यकता, आजको आवश्यक किन हामी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेको छौँ, त्यसका केही कारणहरू छ। पहिलो कारण, केपी शर्मा ओलीजी पार्टी एकता गर्दा सर्वसम्मत पार्टी नेता अध्यक्ष, उहाँ सर्वसम्मत प्रधानमन्त्री, हामी आधुनिक बनायौँ। पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव राख्नुभयो, माधव कुमार नेपालजीले समर्थन गर्नुभयो, हामीले ताली दिन्छौँ, हामी त्यही छौँ। उहाँहरू कहाँ जानुभयो यो पो अचम्म लाग्छ, हामी त त्यही छौँ। उहाँहरू कसैले सूचना नदिकन जानुभयो, त्यसपछि पार्टीले खोज्यो कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँहरूले सडकमा भेटिनु हो। त्यस कारणले त्यो पार्टीले ठाउँ खाली राखिरहेको छ, पार्टीले ठाउँ खाली राखेको छ, उहाँहरूले हटाएको छैन। तपाईँको ठाउँ खाली छ, तपाईँले बाटो बिराएर गलत ठाउँमा जानुभयो, यो हाम्रो न लक्ष्य हो, न उद्देश्य हो, न कार्यक्रम केही पनि होइन, यो विकास र समृद्धिको एजेन्डा छ, तपाईँहरू आउनुहोस् र आफ्नो ठाउँ ग्रहण गर्नुहोस्, त्यसैमा तपाईँको कल्याण छ। जनावरको जन्तुको शिकार गर्न सक्दिनँ, त्यो पटेलाको शिकार गर्छ अरे, सानो सानो पटेला कति हुन्छ अरे, त्यस्तो स्थिति भयो। मैले भने चक्कु देखाएर तरकारी काट्ने चक्कु देखाएर पाकेट मारेर बुझेँ यस्तो, र अब त्यो जमाना गयो, त्यो दिनहरू गयो, त्यो दिन चल्दैन। हामीले केपी शर्मा ओलीलाई किन समर्थन गर्ने भन्दा, केपी शर्मा ओली सर्वसम्मत नेता, हामी सबैको नेता, हामी सबैले बनाएको, सबैले त पार्टीले बनाएको नेता, कसैलाई अध्यक्ष बन्ने मन लाग्यो, कसैलाई प्रधानमन्त्री बन्ने मन लाग्यो भने, चाहे त्यो शान्ति प्रक्रियासँग सम्बन्धित विषय सत्य निरूपण वा विपत्ता आयोगहरू निर्माण गरेर शान्ति प्रक्रियाका कामहरूलाई पुरा गर्ने उहाँको लक्ष्य छ, हामी त्यसमा एकताबद्ध छौँ। सँगसँगै अब हिजोका जनयुद्धका विजयी योद्धाहरूले, जनआन्दोलनका योद्धाहरूले गरेको भूमिकाको सम्मान पनि गर्ने उहाँको इच्छा छ। उहाँले त अब ती जनयुद्ध जनआन्दोलनको सबै लिखित केपी शर्मा ओली आउनुभयो, किन राष्ट्र निर्माणको राष्ट्रको एकताको उहाँ प्रतीक बन्नुपर्छ र उहाँ हुने दिशातिर अगाडि बढ्नु, त्यस्तो हिम्मतदार, त्यस्तो चाहिँ दृढ इच्छा शक्ति भएको नेता हो, राष्ट्रलाई युनिफाइड गर्न सक्ने। यहाँ त कच कच गरेर खालि पदको बार्गेनिङ गरेर काम नगर्न नदिएर हैरान परेशान गरेर
जबरस वहाँ काम करना नदिने अनि आरोप पत्र माथि पेश करने कचकच कर जाने गनगन गरिरहने अनि पछि लास्टमा आरोप पत्र पेश गरेर सडकमा पछार्छु भन्दा आफै पछाडिन पुगेका साथीहरूले अब के गर्नेवाला छन् गठनका साथीहरूले जे जे देशमा धेरै धेरै भ्रमहरू छन् ती भ्रमहरूलाई क्लियर गर्ने सत्यको पक्षमा उभिने सही समाचार सप्रेषण गर्ने सही विचार अभिव्यक्त गर्ने र गलत चिजको खण्डन गरेर देशलाई सही दिशातिर गर्नु विकास र समृद्धिको मा अभियानमा एकाकार हुनको लागि जुन तपाईँहरूले पहल गर्नुभएको छ यो सराहनीय काम छ त्यसको लागि धेरै धेरै शुभकामना दिँदै र यो कार्यक्रमको पनि सफलता शुभकामना दिने मेरा भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद।